नमस्ते, म डाक्टर लक्ष्मीनारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, सुर्खेत। सदा चाहिँ आज पनि म COVID-19 सम्बन्धी मिडिया ब्रिफिङमा हाजिर भएको छु। यस कर्णाली प्रदेशमा COVID-19 द्वारा संक्रमित भई आइसोलेसनमा रहनु भएको कुल संख्या 249 जना रहनु भएको छ। यस कर्णाली प्रदेशमा हालसम्म ऱ्यापिड डायग्नोस्टिक किट विधिद्वारा कुल 45,231 जनाको परीक्षण भएकोमा 1,353 जनाको नतिजा पोजिटिभ आएको छ भने 43,878 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घण्टामा यस कर्णाली प्रदेशमा ऱ्यापिड डायग्नोस्टिक किट विधिद्वारा कुल 72 जनाको परीक्षण भएकोमा 10 जनाको नतिजा पोजिटिभ आएको छ भने 62 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। हालसम्म यस कर्णाली प्रदेशमा आरटिपिसिआर विधिद्वारा कुल 31,270 जनाको परीक्षण गरिएकोमा 1,530 जनाको नतिजा पोजिटिभ आएको छ भने 29,574 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा आरटिपिसिआर विधिद्वारा 24 घण्टामा कुल 570 नमुना परीक्षण भएकोमा 14 जनाको नतिजा पोजिटिभ आएको छ भने 556 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। आज पुष्टि हुनुभएका 14 जना मध्ये सुर्खेत जिल्लाका 5 पुरुष र 7 महिला गरी 12 जना र सल्यान जिल्लाका 2 जना पुरुष हुनुहुन्छ। उहाँहरूको विस्तृत विवरण यस अघिकै प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकेको पनि जानकारी गराउन चाहन्छु। हालसम्म यस कर्णाली प्रदेशमा COVID-19 को संक्रमणबाट निको हुनेको कुल संख्या 1,275 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशबाट 28 जना COVID-19 निको भई डिस्चार्ज हुनुभएको छ। 28 जना मध्ये प्रदेश अस्पताल सुर्खेतबाट 2 जना, चिङ्गार आइसोलेसन सेन्टर सुर्खेतबाट 9 जना, दुल्लु अस्पताल दैलेखबाट 2 जना, भगवती माई आइसोलेसन सेन्टर दैलेखबाट 8 जना, नौमुले आइसोलेसन सेन्टर दैलेखबाट 1 जना र सन्नी त्रिवेणी आइसोलेसन सेन्टर कालीकोटबाट 5 जना र राजकोट आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना हुनुहुन्छ। यस कर्णाली प्रदेशमा हालसम्म COVID-19 पुष्टि भएका मध्ये 6 जनाको मृत्यु भएको छ। यो सँगै आजको यो COVID-19 सम्बन्धी मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।